एउटा यस्तो जीव छ जुन कोहीसँग डराउँदैन। त्यो जीव एउटा सानो किरा हो जसले कसैलाई बाँकी छाड्दैन, मतलब कसैलाई पनि। अङ्ग्रेजीमा यसलाई म्यान्टिस भनिन्छ भने नेपालीमा यसलाई बोक्सी किरा पनि भनिन्छ। फटाङ्ग्रा जस्तो देखिने यो किरा एक सिकारी किरा हो जसले अन्य किरा, सरीसृप जीव, चराचुरुङ्गीदेखि लिएर कहिलेकाहीँ स्तनधारी जीवहरूलाई समेत आफ्नो आहार बनाउँछ। यो किरा विश्वको धेरै ठाउँहरूमा पाइन्छ, चाहे त्यो जमिन होस् अथवा पानी। सुक्खा मरुभूमिदेखि लिएर घना जङ्गल र नदीको गहिराई सबै ठाउँमा यो किरा बस्छ र शिकार गर्छ। यो किराको डिक्सनरीमा डर भन्ने शब्द नै छैन। यसको धारिलो हातको अगाडि कसैको केही सिप लाग्दैन। के यो बोक्सी किरा मानवको लागि पनि खतरनाक छ त? आजको यस श्रृङ्खलामा हामी किराको दुनियाँको सबैभन्दा घातक सिकारी म्यान्टिस यानि बोक्सी किराको विस्तृत वर्णन गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। म्यान्टिस एउटा सिकारी किरा हो जुन मरुभूमि, जङ्गल, पानी मुनि जता पनि पाइन्छ। यसको रङ प्राय हरियो र खैरो हुन्छ, तर वातावरण अनुसार अन्य रङ पनि पाइन्छ। यसको टाउको त्रिभुज आकारको हुन्छ भने केराको दाना जस्तो उठेका दुईवटा आँखा हुन्छन् र बिचमा तिनवटा साना आँखा हुन्छन्। यो किराको लम्बाइ 0.5 इन्चदेखि 6 इन्चसम्म हुन्छ। हेर्दाखेरि फटाङ्ग्रा जस्तो देखिने यो किरा वास्तवमा साङ्ला प्रजातिको हो। यसले आफ्नो टाउको 180 डिग्रीसम्म घुमाउन सक्छ। विश्वभर म्यान्टिसको 3400 प्रजाति पाइन्छन्। म्यान्टिसको अगाडिको दुईवटा हात नै यसको हतियार हो। उक्त हातहरूमा मसिना एकदमै धारिला काँडाहरू हुन्छन् जसले शिकारलाई जकड्छ। यो किराले भेटेसम्म र सकेसम्म जे पनि खान्छ। सानो साइजको म्यान्टिसले किरा, फटेङ्ग्रा र अन्य म्यान्टिस खान्छ भने ठुलो साइजको म्यान्टिसले छेपारो, ब्यागुता, माछा र सर्पको बच्चा समेत खान्छ। यो किरा झट्ट हेर्दा कम्फू योद्धा जस्तो देखिन्छ। चाइनामा कम्फूको केही कलाहरू यो किराबाट प्रेरित भएर बनाइएको पनि छ। मरुभूमिमा पाइने म्यान्टिस खैरो रङको हुन्छ भने जङ्गलमा पाइने म्यान्टिस प्राय हरियो रङको हुन्छ। सिकारीबाट आफूलाई लुकाउन वरपरको वातावरण अनुसार शरीरको बनावट र रङ प्राप्त गरेको हुन्छ भने शिकार गर्दा पनि शरीरको बनावटले मद्दत गर्छ। कुनै म्यान्टिसले सिकारीलाई घात लाएर मार्छ भने कुनै म्यान्टिसले लखेटेर पिछा गरेर मार्छ। म्यान्टिसको खास विशेषता यो हो कि अन्य सिकारी जस्तो यसले आफ्नो शिकार मर्ने बेलासम्म कुट्दैन। अगाडिको दुईवटा हातले शिकारलाई समात्छ र जिउँदै खान थाल्छ। हेर्दा भयानक देखिए पनि यसो नगरेमा शिकार भाग्न सक्छ, किनकि म्यान्टिससँग अन्य शिकारी किरा जस्तो विष हुँदैन। यसको आँखामा हजारौँ पत्रहरू हुन्छन् जसलाई एल्मेटिडिया भनिन्छ। म्यान्टिसले 3Dमा वस्तुहरू देख्न सक्छ। यसको दृष्टिशक्ति एकदम पावरफुल हुन्छ जसले गर्दा यसको हमला सायदै झुक्छ। शिकार गर्नु अघि यो जीवले आफ्नो काँडा भरिएको अगाडिको दुईवटा हात सफा गर्छ र जब शिकार नजिक आउँछ चुट्किमै जकड्छ। शिकार जति छुट्नको लागि सङ्घर्ष गर्छ उति उक्त काँडाहरू शिकारको शरीरमा धसिन्छ। जब म्यान्टिसलाई लाग्छ कि अब शिकार भाग्न सक्दैन, तब जिउँदै जुनसुकै भागबाट पनि खान सुरु गर्छ। आफ्नो दुई हातले समात्न सक्ने हरेक जीवलाई यसले आफ्नो आहार बनाउँछ, चाहे त्यो जेसुकै होस्। यसले सर्प, चरा, माछा, मुसा, छेपारो जे पनि खान सक्छ। म्यान्टिसको शारीरिक बनावट ठाउँ अनुसार फरक फरक हुन्छ। कुनै पात जस्तो, कुनै फुल जस्तो रङ्गिन, कुनै कमिला जस्तो फिस्टे त कुनै सुकेको रुखको सिन्का जस्तो हुन्छ। त्यसैले शिकारले यो किराले घात लगाएर बसेको अत्तोपत्तो पाउँदैनन्। चराले किरा खान्छ भन्दा हामीलाई अचम्म लाग्दैन, किनकि यो त सामान्य हो। तर कहिलेकाहीँ खुद शिकारी नै शिकार बनिदिन्छ।
मैन्टिसले सानातिना चराहरूलाई पनि आफ्नो शिकार बनाउँछ। यो भिडियोमा एउटा मैन्टिसले हमिङबर्ड यानि फिस्टे चरालाई समात्न कोसिस गरेको प्रष्ट देख्न सकिन्छ। अर्को भिडियोमा चाहिँ मैन्टिसले चरालाई खाइरहेको देख्न सकिन्छ। मैन्टिसको धारिलो हातको बलको अगाडि चराको पनि केही सिप लागेन। चराले सोचे पनि थिएन होला कि जब एउटा फटाङ्ग्रा जस्तो देखिने किराले आफूलाई खान्छ भनेर। यो देखेपछि हामीले अन्दाजा लगाउन सक्छौँ कि यदि यो किरा हल्का मात्र पनि ठुलो हुन्थ्यो भने यसले कुकुर बिरालोलाई पनि बाँकी राख्थेन। वेट अ मिनट, मैन्टिसले आफ्नो साइजको पर्वाह छैन भन्ने कुरा यो भिडियोबाट प्रमाणित हुन्छ। यो भिडियोमा एउटा मैन्टिस आफूभन्दा 100 गुणा ठुलो र बलियो जीव बिरालोसँग कम्फू स्टाइलमा लडिरहेको छ। यो किराको हातलाई हेऱ्यो भने साँच्चै नै मान्छेले झैँ मुक्का हान्न मुठी बनाएर बसेको जस्तो छ। बिरालोले पनि जाबो फिस्टे किरा भनेर बाल दिएको छैन। सुरुमा त मैन्टिसले नै बिरालोलाई फाइट खेल्न उक्साइरहेको छ। बिरालोले नि एक सट हान्छ तर पनि यो ज्यादो मैन्टिस एक थोपा डराउँदैन, उल्टो बिरालोलाई जिस्काइरहेछ। अन्त्यमा बिरालोलाई झम्टेर टोक्न खोज्छ र बिरालो डरले काम छ अनि हार मान्छ। यो खेलमा अप्रत्याशित रूपमा एउटा किराले बिरालोलाई पराजित गर्यो। मैन्टिस पक्कै पनि गोर्खाबाट उत्पत्ति भएको हुनपर्छ। बिरालोसँग एकछिन कुस्ती खेलेपछि मैन्टिसलाई भोक लाग्छ र ऊ शिकार गर्न निस्कन्छ। भोजनभन्दा भोक ठुलो भने झै मैन्टिसलाई केवल खानासँग मतलब छ, चाहे त्यो सर्प नै किन नहोस्। मैन्टिसले सर्पको बच्चाको शिकार गर्छ। सर्पको टाउकोलाई आफ्नो धारिलो हातले निमोड्छ र जिउँदै कोपार्न थाल्छ। सर्प तडपिरहन्छ भने मैन्टिसले मिठो मानी मानी सर्पको ज्यानलाई छिया छिया बनाएर निल्छ। तपाईँलाई लाग्ला कि सर्पसँग त विष हुन्छ, जाबो मैन्टिसलाई त सिद्धिहाल्छ नि। तर जब टाउकै चपक्क समातेर राखेपछि टोक्ने केले? सर्पले त आक्रमण गर्ने मौका नै पाउँदैन, किनकि एकचोटि मैन्टिसको चङ्गुलमा परेपछि फुत्किन लगभग असम्भव जस्तै हुन्छ। मैन्टिसले छेपारोलाई नै मार्न सक्छ। छेपारोले किरा फट्याङ्ग्रा खान्छ यो त थाहा भएकै कुरा हो, तर मैन्टिसको अगाडि छेपारो निरीह जीव हो। यो दृश्यमा देख्न सक्नुहुन्छ, एउटा छेपारोले मैन्टिसले अन्य किरा चाहिँ ठानेर खान खोज्छ, तर एक झड्कामै मैन्टिसले छेपारोको टाउको समात्छ र मुखको मासु खान थाल्छ, त्यो पनि छेपारो जिउँदो छँदै। एकछिनको सङ्घर्षपछि छेपारो फुत्किन सफल भए पनि मैन्टिसले फेरि आक्रमण गर्छ अनि जिउँदै खान थाल्छ र छेपारोको मरण हुन्छ। मैन्टिसले स्तनधारी जीवलाई पनि बाँकी राख्दैन। एउटा किराले स्तनधारी जीवलाई जिउँदै खाएको यो बिरलै दृश्य हो। यस दृश्यमा एउटा मैन्टिसले मुसाले समात्छ र हावामा झुन्डाएर राख्छ। मैन्टिसलाई थाहा छ कि जमिनमा मुसाले आफ्नो बलले मैन्टिसलाई हराउन सक्छ, तर हावामा मुसाले केही गर्न सक्दैन। मुसा तडपिरहन्छ भने मैन्टिसले मुसाको टाउको खान थाल्छ र रगतको धारा बगेको पनि देख्न सक्छौ, जुन एकदम डरलाग्दो दृश्य हो। कहिलेकाहीँ स्वाद फेर्नको लागि मैन्टिसले माछाको पनि शिकार गर्छ। दृश्यमा देख्न सकिन्छ एउटा मैन्टिसले माछा पौडिरहेको हेरेर बसेको छ। सुरुमा त मैन्टिसले बडो रमाइलो मानेर माछा पौडेको हेरेर बस्छ, तर जब माछा उसको नजिक आउँछ बिजुलीको रफ्तारमा झम्टिन्छ। त्यसपछि एकछिन पनि ढिला नगरी खाने कार्यक्रम सुरु गर्छ। जीव जगतमा एक प्रजातिको जीवले अर्को प्रजातिको जीव जन्तुको शिकार गर्छन्, तर जब एउटा जीवले आफ्नै प्रजातिको शिकार गर्छ त्यसलाई क्यानिबलिजम भनिन्छ। मैन्टिस पनि यस समूह अन्तर्गत पर्छ। मैन्टिसले अन्य जीवको शिकार त गर्छ नै, यसले आफ्नै परिवारका मैन्टिसहरूलाई पनि आक्रमण गरेर खान्छ। प्रजननको समयमा विशेष रूपमा पोथी मैन्टिसले भाले मैन्टिसलाई मारेर खान्छ। यो अचम्मको स्वभावले के दर्शाउँछ भने मैन्टिस वास्तवमा एक बोक्सी नै हो, जसले उड्ने गुड्ने पौडने कुनै जीवलाई बाँकी छाड्दैन।
म्यान्टिसको केही प्रजाति पानीमुनि बस्छन्। त्यो मध्ये एउटा प्रजाति म्यान्टिस श्रिम्प हो। यो किराको पनि आफ्नै हतियार हुन्छ। अन्य म्यान्टिसको धारिलो काँडा भएको हात हुन्छ भने यसको चाहिँ हातमा गन हुन्छ, जसले शिकारलाई हानेर शिथिल बनाइदिन्छ। यसले प्राय शङ्खे किरा खान्छ। सुरुमा शङ्खे किरालाई पोजिसनमा मिलाएर राख्छ र 0.22 क्यालिबर गोलीको रफ्तारले शङ्खे किराको खोल टुक्रा टुक्रा बनाइदिन्छ र खान्छ। यो म्यान्टिसको गनले मान्छेलाई पनि घायल बनाउन सक्छ। अब कुरा गरौँ, के म्यान्टिसले मान्छेलाई पनि मारेर खान सक्छ? यसको सरल उत्तर हो, मार्न सक्दैन, किनकि म्यान्टिससँग विष हुँदैन र यसको अगाडिको धारिलो हातले मान्छेलाई जकड्न सक्दैन। एकचोटि इमेजिन गर्नुहोस् त, कस्तो अनुभव हुन्छ होला म्यान्टिसले तपाईँको टाउको चपक्क समातेर खाँदाखेरि। जे होस्, म्यान्टिसले वातावरणमा सन्तुलन ल्याउन मद्दत गर्छ। तर यसलाई नेपालीमा साँच्चै बोक्सी किरा भनिन्छ कि अरू नै, कृपया तल कमेन्टमा जानकारी गराउनुहोस्। यो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा हामी आभारी छौँ। यस्तै रोचक र शिक्षामूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाउनुहोस्। धन्यवाद। जय नेपाल।